नमस्कार नमस्कार। प्राइम समाचारमा स्वागत छ। म सरोज कोइराला र म जीवन खड्का। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। गठबन्धन विरोधी गतिविधि रोक्न र केन्द्रको निर्देशन उल्लङ्घन नगर्न कङ्ग्रेसको सर्कुलर। माओवादीको छुट्टै रणनीति, कुरा नमिले एक्लै प्रतिस्पर्धा गर्न तयार। चुनावमा सुरक्षा चुनौती आउन नदिन विप्लव र सिके राउत समूहसँग सरकार घनीभूत छलफलमा। सम्भव हुने माग पूरा गरिने, चुनाव रोक्न भने नसकिने। कोरोनाको कारण चीन लगायतका देशमा पढ्न जान नपाएका करिब 900 विद्यार्थीले दिए शिक्षा मन्त्रालयमा निवेदन। छिटो प्रबन्ध मिलाउन माग, कूटनीतिक पहल जारी। भक्तपुरको बोडेमा ऐतिहासिक जिब्रो छेड्ने जात्रा सकियो। बुद्धिकृष्णले 9औं पटक जिब्रो छेडे। जात्रामा स्थानीयको उत्साहपूर्ण सहभागिता, मौलिक परम्परा बचाउने सङ्कल्प। अमेरिकाले नेपाललाई दियो एमसिसी भन्दा ठूलो रकम अनुदान। 79 अर्बभन्दा बढी युएसआइडी मार्फत आउने परियोजना टुङ्गो लाग्न बाँकी। अमेरिकी कङ्ग्रेसको प्रतिनिधि मण्डल ताइवान पुगेपछि चीनमा तीव्र विरोध। एक चीन सिद्धान्त र चीन अमेरिका संयुक्त विज्ञप्तिका शर्तहरू उल्लङ्घन गरेको आरोप। र एएफसी एसियन कप छनौटको लागि राष्ट्रिय फुटबल टिम शुक्रबारबाट प्रशिक्षण सुरु। नेपाली फुटबलको स्तर सुधारका लागि धेरै काम बाँकी रहेको प्रशिक्षकको भनाइ। अब समाचार विस्तारमा। चुनावी सरगर्मी बढेसँगै प्रमुख दलहरू आफ्नै रणनीति अनुसार अघि बढिरहेका छन्। खास गरी सत्ता गठबन्धन दललाई स्थानीय तहको विरोध व्यवस्थापन गर्न सकस देखिन्छ। आज नेपाली कङ्ग्रेसले केन्द्रको निर्देशन मान्न गरेको सर्कुलर र गठबन्धन सहज नभएको माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्तिले पनि गठबन्धन अस्तित्व रक्षाकै सवाल बनेको जस्तो देखिन्छ। एक रिपोर्ट। नेपाली कङ्ग्रेसले चुनावी अभियान तीव्रता दिएको छ। गाउँ गाउँ जाउँ, काङ्ग्रेस जिताउँ अभियानमा पार्टीको भावी रणनीतिबारे स्पष्ट गरेको काङ्ग्रेसले सत्ता गठबन्धनका दलबीच चुनावी तालमेल गरेपछि अहिले आफ्नो ध्यान घोषणापत्र लेखनमा खर्चिरहेको छ। काङ्ग्रेसले एकातिर उम्मेदवारी चयन प्रक्रियालाई जोड दिएको छ भने अर्कोतर्फ प्रारम्भिक घोषणापत्रको खाका तयार गरेको छ। प्रारम्भिक घोषणापत्रको मस्यौदामा आर्थिक समृद्धि, सामाजिक प्रगति तथा भौतिक पूर्वाधार विकास र सुशासनमा जोड दिएको छ। प्रारम्भिक घोषणापत्रको मस्यौदामा आर्थिक समृद्धि, सामाजिक प्रगति तथा भौतिक पूर्वाधार विकास र सुशासनमा जोड दिएको छ। घोषणापत्रमा काङ्ग्रेसले एमालेलाई मुख्य प्रतिस्पर्धी दलको रूपमा स्वीकार गर्दै 2/3 हाराहारी बहुमतमा बनेको एमाले सरकारले सङ्घ प्रदेशमा अवसर गुमाएको भन्दै आलोचना गरिएको छ। काङ्ग्रेसको निर्वाचन परिचालन समितिले चुनावी तालमेलका विषयमा गरिएको निर्णयलाई मातहतका कमिटीले पालन गर्नुपर्ने निर्देशन दिएको छ। प्रदेश र केन्द्रीय प्रतिनिधि जिल्लामा पठाउने अथवा प्रदेशमा पनि सहमन्त्री लेभलमा पठाउने, साथै प्रदेशले पालिका तहमा प्रतिनिधि पठाउनका लागि निर्देशन गर्ने, चुनावी सभालाई व्यवस्थित कसरी गर्न सकिन्छ, जस्तै हाम्रो लामो सभा हुन्छ, त्यो भित्रको हाइफाई बढी हुन्छ, त्यसलाई आचार संहिताभित्र कसरी हाल्ने, आचार संहिता अनुगमन कसरी गर्ने, अनि भातृ र शुभेच्छुक संस्थाहरूको आफ्नो परिचालन कसरी गर्ने, आफ्नो कसरी परिचालन गर्ने भन्ने एउटा कुरा भयो। विशेष गरेर पहिलो शक्ति बन्ने आकाङ्क्षासहित गठबन्धनका दल बाहेकसँग चुनावी तालमेल गर्ने प्रक्रियामा छ एमाले। उसले गठबन्धनलाई चुनौती दिन राप्रपा नेपाल र परिवार दलसँग चुनावी तालमेल गरिसकेको छ। 2074 सालमा झन्डै 40% स्थानीय निकायको नेतृत्व हात पारेको एमालेलाई विरासत जोगाउन सत्तारूढ गठबन्धन चुनौती बनेको छ। उसले पनि वैशाख 9 गते घोषणापत्र सार्वजनिक गर्ने जनाएको छ। घोषणापत्रमा अन्य दलले जस्तै शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधार विकास, सामाजिक न्याय र समृद्ध नेपाल र सुखी नेपालीको नारालाई सशक्त रूपमा उठाउने भएको छ। प्रमुख प्रतिस्पर्धी काङ्ग्रेस मानेको एमाले सत्ता गठबन्धनलाई अप्राकृतिक भनेको छ। गठबन्धनको दोस्रो ठुलो दल नेकपा माओवादी पनि स्थानीय निर्वाचन आफ्नो पक्षमा पार्न लागि परेको छ। उसले काङ्ग्रेसका स्थानीयको गतिविधिले चुनावी तालमेल सकसपूर्ण भएको प्रतिक्रिया दिएको छ। उसले पनि कृषि, ग्रामीण विकास, शिक्षा, स्वास्थ्य, वन संरक्षण, पुँजी सिप र दक्षतामा जोड, श्रम र रोजगार, देशभित्री लगायतमा जोड दिँदै घोषणापत्र निर्माण गरिरहेको जनाएको छ।
केन्द्रमा गठबन्धन गरेर चुनावी माहौलमा होमिएको माओवादी केन्द्रलाई चितवन, पर्सा, कास्की लगायतका जिल्लाबाट स्थानीय काङ्ग्रेसले विरोध गरेपछि कसरी अघि बढ्ने भन्नेमा अन्योल देखिन्छ। दलहरूले गठबन्धन बनाएर चुनावमा जाने भने पनि स्थानीय तहमा भएको विरोध व्यवस्थापनलाई नै प्रमुख चुनौतीका रूपमा लिनुपर्ने स्थिति आएको छ। पोलिटिकल ब्युरो, प्राइम टाइम्स HD, काठमाडौँ। काठमाडौँ महानगरपालिकाको मेयरको लागि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले 5 जना आकांक्षीको नाम सिफारिस गरेको छ। काठमाडौँ महानगरको मेयर बन्न पूर्व मन्त्रीदेखि प्रदेशसभा सदस्य समेत आकांक्षी छन्। वर्तमान मेयर विद्यासुन्दर साक्यले राम्रो काम गर्न नसकेको भन्दै अन्य आकांक्षीहरूले मेयरमा दाबी गरेका छन्। एक रिपोर्ट। राजनीतिक रूपमा समेत महत्त्व राख्ने सङ्घीय राजधानी काठमाडौँको मुटुमा रहेको काठमाडौँ महानगरपालिकाको मेयर पदको उम्मेद्वार बन्न एमालेभित्र आकांक्षीहरू जोडतोडले लागेका छन्। प्रभावशाली पद तथा 16 अर्बभन्दा बढी बजेट भएको काठमाडौँ महानगरको मेयरको उम्मेद्वार बन्न पनि एमाले अध्यक्ष ओलीको आशीर्वाद अनिवार्य छ। लामो छलफल र बहसपछि नेकपा एमाले महानगर कमिटीले 5 जना आकांक्षीको नाम तय गरेको हो। महानगर कमिटीले सिफारिस गरेकाहरूको बारेमा सर्वसम्मतिका लागि पहल गरिने एमाले काठमाडौँका अध्यक्ष कृष्ण कुमार राईले बताए। काठमाडौँ महानगरपालिकाको प्रब्लम हिजोदेखि एउटा फोहोर मैलाको प्रब्लम छ, एउटा तपाईँको ट्राफिक जामको प्रब्लम छ। यी कुराहरू महत्त्वपूर्ण प्रब्लमहरू हुन्। यी बाहेक अरू त अब तपाईँको सामाजिक सुरक्षाका कार्यक्रमहरू, वातावरणीय अवस्थामा पर्ने प्रभावका सन्दर्भमा ल्याउने प्रोग्रामहरू, अनि त्यस पछाडि चाहिँ अपरझट रूपमा आउने चाहिँ तपाईँको डिजास्टरहरू, भूकम्पका कुराकानी होला होइन। भूकम्पको घाउ अहिले पनि धेरै ठाउँमा मेटिन बाँकी छ। अब त्यस्तै गरी तपाईँको डिजास्टरको रूपमा चाहिँ 81 आउन सक्ने चाहिँ कोरोना जस्ता कार्यक्रमहरू, यस्तो सन्दर्भमा चाहिँ भइपरि आउने चाहिँ त्यस्तो डिजास्टर भयावह खालका चाहिँ मानवीय क्षति हुने खालका प्रोग्रामहरू वातावरणीय दृष्टिकोणले चाहिँ पर्यावरणीय दृष्टिकोणले चाहिँ असर गर्न सक्ने आउने त्यस्ता समस्याहरूलाई कसरी समाधान गर्न सक्छु भन्ने खालका भिजन प्रस्तुत गर्न सक्ने मान्छेले टिकट पाउनु। नेकपा एमाले महानगर कमिटीले सिफारिस गरेकाहरूमा पूर्व शहरी विकास राज्यमन्त्री एवं सङ्घीय सांसद रामवीर मानन्दर, काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्य, पूर्व मेयर तथा प्रदेश सभासद केशव स्थापित, एमाले महानगर कमिटीका अध्यक्ष निर्मल देउला र प्रदेश कमिटी सदस्य इन्दिरा पन्तको नाम सिफारिस गरेको छ। महानगर कमिटीले उपमेयर तथा 32 वटै वडाको अध्यक्ष र सदस्य आकांक्षीहरूको नाम पनि सिफारिस गरेको छ। आकांक्षीहरूले एमालेबाट नै मेयर जितेका साक्यले अपेक्षित रूपमा काम गर्न नसकेको आरोप लगाएका छन्। मेयर साक्यले महानगरपालिकाको विकासका लागि दीर्घकालीन समाधान नखोजेको लगायतका आरोप लगाउँदै आकांक्षीहरूले पार्टीले आफूलाई मेयरमा टिकट दिनुपर्ने दाबी गरेका छन्। महानगरपालिकाले अहिलेसम्म चाहिँ तपाईँको एउटा फोहोरको लागि चाहिँ एउटा ठुलो एउटा मेसिन किनिदिएको भए होइन, त्यो मेसिनलाई चाहिँ तपाईँको प्रयोग गरिदिएको भए आज फोहोरको समस्या समाधान हुन्थ्यो। पानीको समस्या मेलाम्चीको लागि चाहिँ आज यत्रो महिना भयो हाहाकार छ होइन, त्यसको लागि कमसेकम मेलाम्चीको चाहिँ समस्यासँग हामी 30% महानगरको चाहिँ सेयर भएको चाहिँ ठाउँ हो। सडक हेर्नु ट्राफिक जाम भएर किन भयो? त्यसो भएर तपाईँले जुन एउटा भन्नुभयो कि अब जित्ने चाहिँ प्लानिङसँग चाहिँ भन्नुहोस् भन्ने हो, यही प्लानिङ हो। 2074 सालको स्थानीय निर्वाचनमा साक्यले 64,913 मत ल्याएर मेयरमा विजयी भएका थिए। उनका प्रतिद्वन्दी नेपाली काङ्ग्रेसका राजुराज जोशीले 45,269 मत प्राप्त गरेका थिए। उपमेयरमा भने काङ्ग्रेसकी हरिप्रभा खड्गीले 58,952 मत सहित विजयी भएकी थिइन्। उनका प्रतिद्वन्दी राप्रपाका राजाराम श्रेष्ठले 34,845 मत प्राप्त गरेका थिए। प्राइम टाइम्स HD, काठमाडौँ। स्वच्छ र भयरहित निर्वाचनका लागि प्रमुख पाटो मानिन्छ शान्ति सुरक्षा। आगामी स्थानीय तह निर्वाचन पनि शान्ति सुरक्षाका दृष्टिले हर तरहले सुदृढ बनाउन सक्षम रहेको सरकारको दाबी छ। यसबीचमा विप्लव नेतृत्वको नेकपा र सीके राउत नेतृत्वको जनमत पार्टीसँग सरकारले घनीभूत छलफल गरेको छ। एक रिपोर्ट। विगतका निर्वाचनहरूमा कुनै राजनीतिक दल वा समूह सुरक्षा चुनौती मानिन्थे, तर यसपटकको स्थानीय तह निर्वाचनमा शान्ति सुरक्षाका दृष्टिले घोषित रूपमा कुनै पक्षबाट पनि चुनौती देखिँदैन। तर सशस्त्र विद्रोहबाट 3 बुँदे सहमतिसँगै शान्तिपूर्ण राजनीतिमा आएको विप्लव नेतृत्वको नेकपा र तराईमा राष्ट्रिय अखण्डता विरोधी गतिविधि त्यागेर प्रतिस्पर्धात्मक राजनीतिमा आएको सीके राउत नेतृत्वको जनमत पार्टीको गतिविधिप्रति भने सरकार चनाखो जस्तो देखिन्छ।
यी दुवै पार्टीका नेताहरू र गृह प्रशासन पछिल्लो समय एजेन्डासहित छलफलमा छन्। विप्लव नेतृत्वको नेकपाले 3 बुँदे सहमति कार्यान्वयनका लागि जोड दिएको छ भने राउत नेतृत्वको जनमत पार्टीले मधेसमा किसान आन्दोलनका क्रममा आफ्ना नेता कार्यकर्तालाई झुठा मुद्दा लगाइएको, जेल हालिएको लगायतका मुद्दा उठाइरहेको छ। आफ्ना माग सम्बोधन गर्न पनि ती दलले सरकारमाथि दबाब बढाएका छन्। शुक्रबार गृहमन्त्री बालकृष्ण खाँडले विप्लव नेतृत्वको नेकपाका नेता प्रकाण्ड सहितको टोलीसँग छलफल गरे भने लगत्तै सीके राउत नेतृत्वको टोलीसँग पनि छलफल गरे। गृहमन्त्री खाँडसँगको छलफलमा सहभागी नेकपाका प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्डले आफ्ना माग पूरा गर्न चुनाव रोक्नै पर्ने शर्त अघि सारेको बताए। सरकारी गठबन्धनले गरेन, प्रतिपक्षले गरेन, या संसदवादी दलहरू यसको निम्ति सबै भएका तयार भएनन् भने 3 बुँदे सहमति संसदवादी दलहरूले सत्तापक्ष र प्रतिपक्षले चाहिँ उल्लङ्घन गरेको हुन्छ। यो उल्लङ्घन गर्ने भनेको के हुन्छ भन्दाखेरि शान्ति प्रक्रियालाई भङ्ग गर्ने चाहिँ दिशातिरको यात्रा भन्ने बुझिन्छ। जनमत पार्टीले भने यसअघि भएका सम्झौता कार्यान्वयन गर्नुपर्ने र किसान आन्दोलनको माग सम्बोधनका विषय सरकार समक्ष राखेको बताएको छ। नेपाल सरकारसँग चाहिँ 2075 सालमा स्वतन्त्र मधेस गठबन्धनसँग जुन सम्झौता भएको थियो, त्यो सम्झौता चाहिँ अहिलेसम्म पनि पालना नभएको नेपाल सरकार तर्फबाट त्यो चाहिँ पालना गर्न चाहिँ हामीले पहल गर्न आग्रह गरेका छौँ। अनि त्योसँग चाहिँ किसान आन्दोलनमा जुन मुद्दा चलाइएको छ नेपाल सरकारले, र त्यति बेला पनि स्वतन्त्र मधेस गठबन्धनका टाइममा जुन साथीहरूले मुद्दा चलाइएको थियो, त्यो मुद्दा चाहिँ अविलम्ब फिर्ता गरेर हामीलाई पनि चुनावमा जाने माहौल बनाइदिन चाहिँ आग्रह गरे। विप्लव नेतृत्वको नेकपाले चुनाव केही महिना पर धकेलेर भए पनि आफूहरू सहभागी बन्ने गरी वातावरण बनाउन माग गरेको हो। विप्लव समूहको माग पूरा गर्न सरकारले बन्दी रिहाई, मुद्दा फिर्ता लगायतका विषय अघि बढाइसकेको छ। जनमत पार्टीले आफ्ना माग मुद्दा सम्बोधनका लागि ताकेता गरेको छ। जनमत पार्टी त चुनावमा भाग लिने गरी निर्वाचन आयोगमा दर्ता भइसकेको छ। सरकारले पनि कानुनी रूपमा मिल्न सक्ने सम्मका माग पूरा गर्ने वचन दिएको छ। चुनाव अघि यी दुई पक्षका सम्भव देखिने माग पूरा गर्न सकिए उनीहरूबाट हुन सक्ने चुनाव विरोधी गतिविधि रोकिने सरकारको बुझाइरहेको पाइन्छ। तर सरकार चुनाव सार्ने मागमा भने सहमत देखिँदैन। ती दल पनि चुनाव अघि सरकारलाई दबाब दिँदै आफ्ना माग छिटो पूरा गराउने ध्याउनमा देखिन्छन्। लाखौं रकम खर्च गरेर चीनमा मेडिकल शिक्षा पढ्न पुगेका नेपाली विद्यार्थीको भविष्य अझै अन्यलमै छ। कोरोनाको कारण नेपाल फर्किएका उनीहरूले आफ्नो पढाइ पूरा गर्न पाउनुपर्ने मागका लागि पनि आन्दोलन नै गर्नु पर्यो। तर नियामक निकायले कुनै चासो दिएन। अहिले शिक्षा मन्त्रालयले यस्ता पीडित विद्यार्थीको तथ्याङ्क सङ्कलन गरेको छ, तर उनीहरूको पढाइको बारेमा भने कुनै निर्णय गर्न सकेको छैन। एक रिपोर्ट। मेडिकल शिक्षा पढ्न लाखौं खर्च गरेर चीनसम्म पुगेका यी विद्यार्थीहरूको भविष्य कोरोना र उनीहरूको दुःख नबुझिदिने सरकारका कारण करिब 2 वर्ष यता अन्यलमा छ। उनीहरू आफ्नो पढाइ निरन्तर गर्न नेपालमै इन्टर्नसिपको व्यवस्था गरिदिन या चीनमै पढ्ने व्यवस्था मिलाइदिन विभिन्न निकायदेखि प्रधानमन्त्री समक्ष पुगिसके, तर कुनै पनि निकायबाट स्पष्ट जवाफ पाउन सकेका छैनन्। निकै दुःखले घर जग्गा बेचेर पढ्न पुगेका विद्यार्थी निकै तनावमा छन्। भएर भने त अब केही बाँकी नै रहँदैन नि, फ्युचर नै पुरै अब अहिले त पुरै ब्ल्याङ्क आउट छ। अब के गर्ने के नगर्ने, कहाँ जाने, कसरी गर्ने, फ्युचर नै अन्यलमा छ हाम्रो त। चिनिया विदेश मन्त्रीको नेपाल भ्रमण पश्चात शिक्षा मन्त्रालयले पीडित विद्यार्थीको आवेदन माग गरेको थियो। शिक्षा मन्त्रालयका अनुसार कोरोनाका कारण आफ्नो पढाइ पूरा गर्न नपाएका 889 विद्यार्थीको आवेदन परेको छ। उनीहरूमध्ये 184 जना MBBS का विद्यार्थी छन्। अन्य प्राविधिक विषयका 420 जना र अप्राविधिक विषयका 130 जना विद्यार्थीको आवेदन परेको छ। मन्त्रालयका प्रवक्ता दीपक शर्माका अनुसार अब उक्त विद्यार्थीको आवेदन परराष्ट्र मन्त्रालय मार्फत चिनिया दूतावास समक्ष पठाएर उनीहरूको फिर्तीका लागि आवश्यक प्रबन्धका लागि पहल गर्ने भएको छ। विद्यालयको प्रारम्भिक विवरण अनुसार चाहिँ MBBS मा 184 जना विद्यार्थीहरू चाहिँ छन् र MBBS बाहेक चिकित्सा शिक्षाका अन्य विषयहरू
होइन र प्राविधिक विषयहरू अरू सबै गरेर 420 जनाको निवेदन छ। साथसाथमा अब त्यो चाहिँ नि अब आर्ट्स कमर्स जस्तो भनौँ न नन टेक्निकल सब अप्राविधिक विषय भन्छौँ हामीले, त्यो अप्राविधिक विषयहरूमा पढ्ने विद्यार्थीहरू पनि 130 जनाको निवेदन चाहिँ हामीसँग आएको देखिन्छ। अब हामी चाहिँ परराष्ट्र मार्फत चिनिया दूतावासमा अनुरोध गर्छौँ। तर 2017 भन्दा अगाडिका विद्यार्थीका विषयमा भने अझै अन्यल नै छ। उनीहरूलाई स्वदेशमै इन्टर्नसिपको व्यवस्था मिलाउने कार्य भइरहेको मन्त्रालयका प्रवक्ता शर्माको भनाइ छ। सन् 2017 भन्दा अगाडिको जस्तो इन्टर्न गर्ने विषयहरू केही छ होइन, त्यो इन्टर्न गर्ने विषयहरू पढाइ पुरा भइसकेको विषयहरूको इन्टर्नको विषयहरूमा त यहाँ छलफल गर्न सकिन्छ। त्यसको व्यवस्थापनको विषय एउटा बाटो हो, त्यो छैन। यस्तो आश्वासन यसभन्दा अगाडि धेरै पटक आए पनि कार्यान्वयन हुन सकेको छैन। तर यसपटक परराष्ट्र मन्त्रालयले यी विद्यार्थीको समस्यालाई मनन गरेर तदारुकताको साथ लाने हो भने लामो समय अन्यलमा रहेको विद्यार्थीको माग पूरा हुन्थ्यो कि? सर्वोच्च अदालतले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथिको महाभियोग दर्ता गर्दा पेश भएको कागजात झिकाउने आदेश गरेको छ। महाभियोग विरुद्ध परेको रिट निवेदनमाथि प्रारम्भिक सुनवाई गर्दै सर्वोच्चले सुरुमै कागजात झिकाउने आदेश गरेको हो। मुद्दा सुरुमै संवैधानिक इजलासमा पेश भएको थियो। अब संवैधानिक इजलासले झिकाइएका कागजात अध्ययन गरेपछि कारण देखाऊ आदेश अनि अन्तरिम आदेश जारी हुने कि नहुने भन्ने विषयमा प्रवेश हुन्छ। गत 1 फागुनमा जबरा विरुद्ध प्रतिनिधि सभा महाभियोग प्रस्ताव दर्ता गरिएको थियो। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका 98 जना सांसदहरूले हस्ताक्षर गरेर संसदमा महाभियोग प्रस्ताव दर्ता गराएका थिए। त्यसका विरुद्ध अधिवक्ताहरू डाक्टर पुण्यप्रसाद कतिवडा र दीपक विक्रम मिश्रले 11 फागुनमा सर्वोच्चमा रिट दायर गरेका थिए। महाभियोग प्रस्ताव विरुद्ध अन्तरिम आदेश जारी गर्दै बदर गराई पाऊँ भन्दै उनीहरूले दायर गरेको रिटमा आज प्रारम्भिक सुनवाई भएको हो। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। बाँकेको राप्ती सोनारी गाउँपालिका 2 स्थित टिकुलीपुरमा भीषण आगलागी हुँदा 13वटा कत्की घर जलेर नष्ट भएका छन्। स्थानीय सीताराम जैसीको घरमा दिउँसो 81 आगलागी भएको थियो। आगो फैलदै अन्य घरमा समेत सल्किएपछि बस्ती नै जलेर नष्ट भएको हो। आगलागीबाट 13 घर जलेर नष्ट भएको छ। टहरा खाले कच्ची घरमा खरको छानो भएकोले बस्तीमा फैलिएको स्थानीयले जनाएका छन्। दमकलको सहयोगमा सुरक्षाकर्मी र स्थानीयले आगो नियन्त्रणमा लिएका थिए। आगलागीबाट भएको क्षतिको विवरण सङ्कलनको क्रममा रहेको प्रहरीले जनाएको छ। आगलागीको कारण भने खुलेको छैन। संसदीय सुनवाई विशेष समितिले विभिन्न देशका लागि प्रस्तावित 20 राजदूत विरुद्ध उजुरी आह्वान गरेको छ। सिंहदरबारमा शुक्रबार बसेको समिति बैठकले प्रस्तावित राजदूत विरुद्ध संसदीय सुनवाई गर्नुअघि कुनै उजुरी भए 10 दिनभित्र समितिमा पठाउन भनिएको समिति सभापति लक्ष्मणलाल कर्णले जानकारी दिए। समितिको कार्यालय सिंहदरबार, इमेल, हुलाक तथा जिल्ला प्रशासन कार्यालयबाट समेत उजुरी दर्ता गर्न सकिनेछ। समितिमा उपस्थित नै भएर पनि उजुरी दिन सकिने व्यवस्था गरिएको सभापति कर्णले बताए। यो बैठकबाट उजुरी आह्वान गर्यो। 10 दिनको टाइम दियौँ सर्वसाधारणलाई। 10 दिनभित्रमा जसलाई उपयुक्त अनुपयुक्त के लाग्छ भन्ने सम्बन्धमा जनताबाट उजुरी मागिराखेका छौँ। यो उजुरीको लागि आज निर्णय गर्यौँ सर्वसम्मतले र यो उजुरी अनुसार नै 10 दिन बितेपछि फेरि हामी सुनवाईको क्रममा लाग्नेछौँ। यसअघि चैत 24 गते बसेको मन्त्री परिषद बैठकले परराष्ट्र सेवाका 8 सहित 20 जनालाई राजदूत नियुक्तिका लागि सिफारिस गर्ने निर्णय गरेको थियो। नेपालको संविधान अनुसार नियुक्ति अघि राजदूतको संसदीय सुनवाई हुने व्यवस्था छ। सुनवाई समितिले सिफारिस अनुमोदन गरे नियुक्तिको प्रक्रिया अघि बढ्नेछ। कैलालीमा अर्जुन दासको विभत्स हत्यामा संलग्न 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले शुक्रबार पत्रकार सम्मेलन गर्दै कैलालीको जानकी गाउँपालिका 9
अमरावती स्थित सामुदायिक वनभित्र मृत भेटिएका 25 वर्षीय अर्जुन दासको हत्या आरोपमा फरार रहेका 4 जनालाई पक्राउ गरी सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा जानकी गाउँपालिका 9कै 19 वर्षीय युवाहरू सुमित साउद, मनोज भण्डारी, दिलीप दास र बमबहादुर बोहरा रहेका छन्। उनीहरूको समूहले दासलाई मोबाइल चोरी गरेको आरोपमा लागु औषध सेवन गरेको अवस्थामा हत्या गरेको अनुसन्धानबाट खुलेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता प्रहरी उपरीक्षक कृष्ण प्रसाद कोइरालाले जानकारी दिए। रूपन्देही सिमानाकाबाट गोप्य सूचनाका आधारमा महाशाखाबाट खटिएको विशेष अनुसन्धान टोलीले उनीहरूलाई पक्राउ गरेको हो। केही समय यी व्यक्तिहरू भारतका विभिन्न स्थानहरूमा लुकीछिपी बसेका थिए र अहिले पछिल्लो समयमा चाहिँ भैरवा स्थित बोर्डर एरियामा काम खोज्दै कामको सिलसिलामा चाहिँ काम खोज्ने क्रममा आएर लुकीछिपी बसेका छन् भन्ने सूचना अपराध महाशाखामा प्राप्त भइसके पश्चात अपराध महाशाखाबाट भैरवासँग समन्वय गरेर एउटा विशेष टोली हामीले उनीहरूको पक्राउको लागि परिचालन गरेका थियौँ। त्यो टोलीले चाहिँ यो 1 गते राति ती व्यक्तिहरूलाई रूपन्देही जिल्लाको भैरवा स्थित बोर्डर एरियाबाट पक्राउ गरेर चाहिँ अहिले हामीले यहाँ ल्याएका छौँ। उनीहरूलाई थप अनुसन्धानका लागि कैलाली जिल्ला प्रहरी कार्यालय पठाइएको छ। गत वर्ष पुस 2 गते घरबाट निस्केका जानकी गाउँपालिका 9 अमरावतीका अर्जुन रातिसम्म घर फर्केका थिएनन्। वनमा घाँस काट्न गएका महिलाले रुखमा बाँधेर टाउको काटिएको अवस्थामा पुस 3 गते शनिबार अमरावती सामुदायिक वनमा उनको शव फेला पारेका थिए। भक्तपुरको मध्यपुर थिमी नगरपालिका बोडेमा हरेक वैशाख 2 गते मनाइने विश्व प्रसिद्ध जिब्रो छेड्ने जात्रा आज सम्पन्न भएको छ। यस वर्ष 9औं पटक बोडेका 49 वर्षीय बुद्धिकृष्ण वाङ श्रेष्ठले जिब्रो छेडेका छन्। परम्परा र संस्कृति जोगाउनका लागि स्थानीय तह र स्थानीय पनि प्रतिबद्ध देखिएका छन्। एक रिपोर्ट। भक्तपुरको मध्यपुर थिमी नगरपालिका 8 बोडेमा मनाइने 9 पटक जिब्रो छेडेका छन्। कर्मी र नाइकेहरूले विभिन्न देवगणको पूजा गरेपछि तेलमा डुबाइराखेको 10 इन्च लामो सुइरोले 5औं गणेशको प्राङ्गण रहेको पार्टीको मञ्चमा बुद्ध कृष्णको जिब्रो छेडिएको हो। चैत मसान्तको दिन बोडे महालक्ष्मी मन्दिर प्राङ्गणमा लिङ्गो उठाएपछि जिब्रो छेड्ने व्यक्तिले निराहार व्रत बसेर जिब्रो छेड्ने चलन छ। जिब्रो छेडेपछि चन्द्राकारको भ्वाए अर्थात् महादीप बोकेर टोलटोल घुम्ने र भाँगु टोलमा पुगेर 5औं गणेश मन्दिरमा जिब्रो छेडेको सुइरो निकालेर महालक्ष्मी मन्दिरमा ठोकेपछि यो जात्रा सम्पन्न हुने परम्परा रहेको छ। मध्यपुर थिमी नगरपालिकाद्वारा सञ्चालित नेपाल कोरिया मैत्री अस्पतालका एम्बुलेन्स चालक बुद्ध कृष्णले यसअघि 2061 सालदेखि 2064 सालसम्म जिब्रो छेडेका थिए भने उनको आमाको निधनपछि बोडेको जुजो भाइ बाँस श्रेष्ठले 2065 देखि 2072 सालसम्म जिब्रो छेडेका थिए। पछिल्ला वर्षमा पुनः जिब्रो छेडेका बुद्ध कृष्णले यस वर्ष 9औं पटक जिब्रो छेडेका हुन्। बुद्ध कृष्णले जिब्रो छेड्नु अघि प्राइम टाइम्स टेलिभिजनसँग कुरा गर्दै परम्परा जोगाउनका लागि जिब्रो छेडेको जानकारी दिए। उनले यो पटक अन्तिम भएको पनि बताएका छन्। 9 वर्ष 8 वर्ष भयो, अब 9 पल्ट छेडेछु। हजुर, यो अन्तिम पल्ट भनेको छु र अर्को मान्छे आउँछ। पछिल्लो समय जिब्रो छेड्ने जात्रालाई मध्यपुर थिमी नगरपालिकाले सहयोग गर्दै आएको छ। स्थानीय पर्व, जात्रा र संस्कृतिका लागि नगरपालिकाले महत्त्व दिने गरेको छ। यो चाहिँ अत्यन्तै यो रौनक र मौलिक भएको हुनाले यसको जगेर्नाको लागि हामी कोसिस गरिरहेछौँ। अब जगेर्ना गर्ने भने यसलाई चाहिँ हामी पर्यटनसँग जोड्न कोसिस गरिरहेछौँ। यसका आधारमा हामी फोटो प्रदर्शनीहरू गर्ने, फोटो प्रतियोगिताहरू गर्ने, यी कामहरू चाहिँ अरू सङ्घ संस्थाहरूसँग मिलेर गरिरहेछौँ। अनि मध्यपुर थिमी नगरपालिकाको मात्रै कुरा गर्ने हो भने यो सबै खटहरू गुठीहरूलाई चाहिँ सबैलाई चाहिँ सहयोग गर्दाखेरि हामी विश्व जात्रालाई व्यवस्थापन गर्न मात्रै करिब चाहिँ हामी 50 लाख जति चाहिँ खर्च गरिरहेछौँ वार्षिक रूपमा। जिब्रो छेड्ने जात्रामा सहभागी स्थानीयले जात्रालाई सधैँभरि जोगाउनु पर्ने बताएका छन्। नयाँ पुस्ताले जात्रा र संस्कृति जोगाउन भूमिका खेल्नुपर्ने प्रति स्थानीयले ध्यानाकर्षण गराएका छन्। अहिले त धेरै नै फरक भयो। पहिले यतिको मान्छे नै हुँदैन, हल्का साथ मान्छे हुन्छ। अहिले त कति मान्छे छ, कति चौबरो भइसक्यो मान्छे त। अनि यसमा विकृति फैलिएको छ कि नै? छैन, त्यो त ऊ भयो तर छैन, ऊ त छैन। अहिलेको समानै हो, उही हो, समानै छ, उही हो। गर्ने जात्रा गर्ने सबै त्यही नै हो, अरू उयो फरक। अब सिकाउनुमा भर पर्छ।
आफूले त संस्कृति बचाइरहेको छौँ त्यो चाहिँ ठिक छ होइन, त्यो त हो। तर अब सिकाउने मान्छेले पनि हामी सिक्दा चाहिँ होइन गाह्रै थियो, यो सजिलो चाहिँ छैन बाँसुरी सिक्न, धेरै गाह्रो छ। 1 महिना चाहिँ हामीलाई साउन्ड निकाल्नलाई नै चाहिन्छ, त्यही भएर गाह्रो छ। सिक्न आउँछन् साथीहरू, अरू जस भाइ बहिनीहरू सिक्न चाहिँ आउँछन्, तर गाह्रो भएर चाहिँ छोडेर जान्छन्। दैवी शक्तिलाई आधार मानेर प्राचीन कालदेखि नै मनाइँदै आएको बोडेको सिङ्गो ऐतिहासिक, धार्मिक र संस्कृतिसँग सम्बन्धित यो जात्रा नीलबाराही देवगढसँग सम्बन्धित रहेको छ। किम्वदन्ती अनुसार प्राचीन कालमा बोडेमा नीलबाराहीको दायाँ बायाँ बस्ने भूत प्रेत, पिशाच, ख्याक तथा कंगालले बोडेका मानिसलाई धेरै दुःख दिने गर्थे। यो थाहा पाई तान्त्रिक भीमदत्त त्यहाँ आएर तान्त्रिक विद्या अनुसार बोडेभरि पासो राखेर दुःख दिने पिशाचलाई समातेर उसको जिब्रो छेडी बलेको महादेव बोकाएर बोडे घुमाएपछि यो जात्राको परम्परा चलेको हो। बिचका जात्राको अवसरमा भक्तपुरमा महाकाली र महालक्ष्मीको संगम जात्रा सम्पन्न भएको छ। जात्राका क्रममा महाकाली देउछेबाट मूर्तिलाई विमान आकारको खटमा राखी भोलाछेबाट जात्रा सुरु गरिन्छ। अर्कोतर्फ महालक्ष्मीको मूर्तिलाई पनि विमान आकारकै खटमा विराजमान गराई जात्रा सुरु गरिन्छ। जात्राका क्रममा मध्यभागमा महाकाली र महालक्ष्मी भेट भएपछि दुवै खटलाई जुधाई सङ्गम गराउने प्रचलन छ। बिचका जात्राको अर्को आकर्षक महाकाली र महालक्ष्मीको जात्रा हो। यो जात्रा प्रत्येक वर्ष वैशाख 2 गते हुने गर्छ। भक्तपुरको लाछी टोलमा धुमधामसँग यो जात्रा मनाइन्छ। जात्राका क्रममा महाकाली देउछेबाट मूर्तिलाई विमान आकारको खटमा राखी भोलाछेबाट सुरु गरिन्छ। जात्राको अवसरमा जात्रालुले एकातर्फ पहेँलो टोपी र अर्कोतर्फ रातो टोपी लगाउने परम्परा छ। नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानको आयोजनामा शुक्रबारबाट काठमाडौँमा राष्ट्रिय ललित कला प्रदर्शनी 2079 सुरु भएको छ। प्रदर्शनीको उपराष्ट्रपति नन्दबहादुर पुनले उद्घाटन गरेका छन्। सो क्रममा उपराष्ट्रपति पुनले राष्ट्रिय विभूति अरणीको देखिका कलाकारले कलाका माध्यमबाट विश्वमा नेपालको शिर उँचो बनाउने काम गरेको बताए। नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानका कुलपति कान्छा कुमार कर्माचार्यले प्रदर्शनी 1 महिनासम्म चल्ने जानकारी दिए। प्रदर्शनीमा 365 कलाकारका 426 चित्र समावेश गरिएको छ। कार्यक्रममा उपराष्ट्रपति पुनले रु 1 लाख राशि रहेको अरणीको प्राज्ञ सम्मान अग्रज कलाकार कृष्ण मानन्धर र सूर्यबहादुर चित्रकारलाई प्रदान गरे। यस्तै राष्ट्रिय ललित कला लेखन पुरस्कार पत्रकार देवेन्द्र थुम्केलीलाई र ललित कला पत्रकारिता पुरस्कार सुशीला तामाङलाई प्रदान गरिएको छ। त्यस्तै विधागत रूपमा 7 कलाकारलाई राष्ट्रिय ललित कला पुरस्कार, 17 जनालाई ललित कला विशेष पुरस्कार तथा 7 जनालाई ललित कला प्रादेशिक पुरस्कार प्रदान गरिएको थियो। मिथिला अञ्चल क्षेत्रमा प्राकृतिक पूजाको रूपमा मनाइने जुडसिल पर्व हर्षोल्लासका साथ मनाइएको छ। पर्वको अवसरमा बिहानै घर र बस्तीमा मान्यजनले आफूभन्दा कम उमेरका आफन्तलाई तालुमा जल सिञ्चन गरी थपथपाएर आशीर्वाद दिने चलन छ। आफ्नो घर आँगनमा रहेको पोखरी र इनारहरूको सरसफाइको साथै हिलो खेलेर मनोरञ्जनका साथ यो पर्व मनाउने गर्दछन्। एक रिपोर्ट। आफ्ना मान्यजनबाट आशीर्वाद लिई जुडसिल पर्व मनाउने गरिन्छ। सूर्यको तापबाट व्याकुल मानव जीवनलाई शीतलता प्रदान गर्नु यस पर्वको मुख्य उद्देश्य रहेको छ। ज्येष्ठ नागरिकले आफ्ना सन्तानलाई शीतल जलले जुडाउनुको कारण मस्तिष्कले शीतलता पाई वर्षभरि काममा सफलता पाइने भन्ने विश्वास छ। प्रत्येक नयाँ वर्ष वैशाख संक्रान्तिमा जुडशीतल पर्व मनाइन्छ। 2 दिन मनाइने पर्व पहिलो दिन संक्रान्तिका दिन सतु वाइन र भोलिपल्टलाई जुडशीतल भनिन्छ। मिथिलामा सबै जाति समुदायले मनाउने यो पर्वको आपसी सद्भाव, मेलमिलाप र सहकार्यको मुख्य सन्देश रहेको छ। बढ्दो गर्मीबीच शीतल जोड्न गरिने कामना पर्वको मुख्य ध्येय भएको हुँदा यो पर्वलाई जुडशीतल भनिएको हो। यो पर्वले खास गरेर जललाई बचाउने, जलको महत्त्व र माटोको महत्त्व दुईटै यसलाई चाहिँ देखाएको छ र अर्को आफूभन्दा ठुलोलाई चाहिँ सम्मान गर्ने र ठुलासँग आशिष लिने यो पनि एउटा सन्देश दिँदैछ। अर्को चाहिँ यो प्रकृतिको रक्षा गर्ने। प्रकृति बिना मानव सभ्यता हामी बाँच्न सक्दैन। त्यसकारण प्रकृतिको संरक्षण र संस्कृतिको संरक्षण यो दुईटै सन्देश यो जुडशीतल पर्वमा चाहिँ देखिएको छ।
जुडशीतलको दिन कृषिमा आधारित तथा गाउँघरमा उत्पादित अन्न, फलफूल, तरकारी र दूध दहीको परिकार खाने चलन छ। त्यस अवसरमा चिचिलोको तरुवा, सजिनाको तरकारी, करी र बडी जस्ता परिकार महत्त्वपूर्ण र अनिवार्य मानिन्छन्। प्रकृतिको संरक्षण र मानवीय जुन सद्भाव हो त्यस सद्भावको अभिवृद्धिको सम्प्रेषण समाजमा र विश्व बन्धुत्वको जुन भावना हो त्यसलाई सम्प्रेषित गर्ने एक महत्त्वपूर्ण प्राकृतिक पर्वको रूपमा हामी यसलाई ग्रहण गर्न सक्नुपर्छ। बढ्दो गर्मी र लगातार बहँदो तातो हावाबीच सुरु हुने विक्रम सम्वत परम्पराको नयाँ वर्षको प्रारम्भमा जुडशीतल मनाइने मैथली परम्परा छ। नयाँ वर्षमा जीवनमा शीतलताको कामना गर्दै मनाइने यो पर्वका खाद्य परिकार पनि गर्मीमा शीतल गर्ने मान्यताभित्र खाइन्छन्। वैशाख सङ्क्रान्ति अर्थात् नयाँ वर्ष प्रारम्भ भएकै दिन जुडशीतल पर्व सुरु हुन्छ। पहिलो दिन चना, बदाम, जौँ, मकै, कङ्गनो, गहुँ, चामल र मुङ सहित 7 थरी खाद्यान्नको सातु र माटोको अङ्खरामा सखरको शरबत बनाएर कुल देवतालाई चढाएपछि कुल पुरोहित, ब्राह्मण र साधुलाई दान गरिन्छ। बढ्दो गर्मीमा शरीरमा शीतलता दिने चना, मुङ र जौका परिकार यस पर्वमा विशेष मानिन्छन्। यसलाई बोलीचालीमा सतु वाइन भनिन्छ। त्यसैगरी दोस्रो दिन घर परिवारका मानिसजनले आफूभन्दा सानालाई शिरमा जल सिञ्चित गर्दै आरोग्यता, शीतलता र दीर्घजीवनको आशीर्वाद दिँदै यो पर्व मनाइने चलन छ। वसन्त ऋतुको आगमनसँगै लुम्बिनीको विश्व शान्ति स्तूप नजिकका रुखहरूमा रातचरीको चिरविराहट बढेको छ। बतेरा हुर्काउन चरीका जोडी झिझाझिझी र खरपातले गुण बनाउन दिनभरि व्यस्त देखिन्छन्। स्वर्गचरीहरूमा पनि तिलौराकोट साझेदारी वनमा गुण बनाउन व्यस्त देखिन्छन्। उनीहरूलाई पनि दिनभरि नजिकैको वनबुट्यान क्षेत्रबाट घुरपात र खरपात उसार्न भ्याइ नभ्याइ छ। एक रिपोर्ट। रातचरीहरूसँगै ग्रीष्मकालीन आगन्तुक चरा बच्चा कोरलेर हुर्काउन नेपाल आएका छन्। लुम्बिनीको शान्त स्तूप क्षेत्र आसपासमा चितवन, बर्दिया, शुक्लाफाँटा, पर्सा र बाँके राष्ट्रिय निकुञ्ज लगायतबाट चरा बच्चा कोरल्न पुगेका छन्। कोसीटप्पु, शिवपुरी जङ्गल र अन्नपूर्ण संरक्षण क्षेत्रमा पनि चराको चहलपहल बढेको छ। कटुस टाउके मुरली चरा, गाँजाले सुनचरी, कुक्कु, कोइली, नीलपुस्रे मुरली चरा, चित्रक पिट्टा, गाजले पिट्टा र लालचुच्चे ठेउवा लगायतका चराले गुण बनाउन थालेका छन्। उनीहरूलाई गुण बनाउन 2 देखि 3 साता लाग्छ। फेब्रुअरी अन्त्यदेखि आउन सुरु गर्ने चरा अहिले धेरै आइसकेका छन्। सुरुमा कटुस टाउके मुरली चरा आएका थिए। त्यसपछि अहिलेसम्म 38 बढी प्रजातिका चरा नेपाल भित्रिसकेको चराविदहरूको भनाइ छ। 10 दिनभित्र थप 10-12 बढी प्रजातिको चराहरू आउने चराविद बताउँछन्। गर्मी महिनामा आउने चराहरू नेपाल प्रजननको लागि आउँछ र यहाँ चाहिँ उनीहरू चाहिँ विभिन्न ठाउँमा आफ्नो अनुकूलको चाहिँ रुखहरू र वासस्थानहरू खोजेर गुण बनाउनलाई चाहिँ व्यस्त छन्। जुन चाहिँ यहाँ गुण बनाएर बच्चा हुर्काएर पुनः यिनीहरू चाहिँ जाडो चढेसँगै पुनः फर्केर दक्षिणतिर, दक्षिण भारत, श्रीलङ्का, मलेसियातिर जाने चाहिँ गर्दछन्। त्यस क्षेत्रमा 50 प्रजातिका चरा बच्चा कोरल्न आउने गर्छन्। बच्चा कोरल्ने राम्रो वातावरण र मौसम हुने भएकाले नेपालमा चराहरू भित्रने गर्छन्। चरा आएर सबैभन्दा पहिले गुण लगाउने ठाउँ, वातावरण र खानेकुरा उपलब्धता हेर्छन्। त्यसकै आधारमा बच्चा हुर्काउन ठाउँ रोज्ने गर्छन्। चराले त्यहाँका रुख, नदी, खोलाका किनार र खेतबारीमा गुण लगाउने गर्छन्। वसन्त ऋतुसँगै भारत, श्रीलङ्का, दक्षिण पूर्वी एसियाका थाइल्यान्ड, म्यानमार र मलेसिया लगायतका ठाउँबाट चरा आउने गर्दछन्। चराहरू 3-4 दिनदेखि 7-10 दिन लगाएर महिनाअघि नेपाल आउन थालेका हुन्। बच्चा हुर्काएर उनी फेरि जहाँबाट आए उतैतिर फर्कन्छन्। नेपालमा पाइने 19 प्रजातिका कोइली मध्ये 15 प्रजातिले गुण बनाउँदैनन्। अरूका गुणमा फूल पारेर बच्चा हुर्काउने काम समेत अरूलाई नै सुम्पन्छन्। अरू चराले आफ्नो बचेरासँगै कोइलीका बचेरा पनि हुर्काइदिन्छन्। कोइलीका 14 प्रजाति भित्रिसकेका छन्। तराई, पहाड, हिमाल नेपालको सम्पूर्ण भूभागमा चाहिँ केही न केही प्रजातिका ग्रीष्म आगन्तुक चराहरू आएको छ। उनीहरूले बोलेको सुनिन्छ। विभिन्न प्रजातिका कोइली प्रजातिहरू, विभिन्न प्रजातिका मुरली चराहरू, त्यस्तै सुनचरीहरू चाहिँ यहाँ नेपाल आइपुगेका छन्।
विदेशमा अहिले दिन र रात बराबरी हुन्छ, तर नेपालमा अहिले रातभन्दा दिन लामो हुन्छ। त्यही भएर बढी समय आहार विहार गर्न पाउने हुँदा चरा नेपाल आउने गर्छन्। नेपालमा बच्चा कोरल्ने ठाउँ चराले रोजीरोजी पाउँछन् र आहारको उपलब्धता प्रशस्त हुन्छ। उन्मुक्त वातावरणमा सुरक्षित महसुस गर्ने हुँदा चरा नेपालमा आउन आकर्षित हुन्छन्। अनुकूल मौसम र खानाको खोजीमा बसाइसराई गर्ने क्रममा ऋतु परिवर्तनसँगै चराहरू नेपाल आउने गर्दछन्। उनीहरू बच्चा हुर्काएर असोज कात्तिकतिर फर्कने गर्दछन्। प्राइम टाइम्स टेलिभिजनका लागि कपिलवस्तुबाट अनिल मालीको रिपोर्ट। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। सरकारले विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट 150 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने निर्णय गरेको छ। चैत्र 30 गते बसेको मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न शुक्रबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट प्राप्त हुने 150 मिलियन अमेरिकी डलर अर्थात् करिब 18 अर्ब बराबरको सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने निर्णय गरेको जानकारी दिए। यस्तै मन्त्री परिषद बैठकले संयुक्त राज्य अमेरिकाको अन्तर्राष्ट्रिय विकासका लागि सहयोग निकाय USAIDबाट प्राप्त हुने अमेरिकी डलर 659 मिलियन अर्थात् करिब 79 अर्ब 71 करोड रुपियाँ अनुदान सहायता रकम पनि स्वीकार गर्ने निर्णय गरेको छ। प्राप्त हुने 150 मिलियन अमेरिकी डलर करिब रु 18 अरब बराबरको सहुलियत ऋण सहायता स्वीकार गर्ने, संयुक्त राज्य अमेरिकाको अन्तर्राष्ट्रिय विकासका लागि सहयोग निकाय USAIDबाट प्राप्त हुने अमेरिकी डलर 659 मिलियन करिब रु 79 अर्ब 71 करोड अनुदान सहायता रकम स्वीकार गर्ने। फुटकोट कर्णाली अर्धजलाशययुक्त जलविद्युत आयोजनाको लागि कालीकोट जिल्लाको सान्य त्रिवेणी गाउँपालिकाको करिब 280 रोपनी जग्गा प्राप्ति गर्न स्वीकृति दिने र मायादेवी गाउँपालिकालाई आधारभूत अस्पताल गाउँपालिकाको प्रशासकीय भवन लगायत कार्यका लागि सार्वजनिक जग्गा प्रयोग गर्न स्वीकृति दिने निर्णय भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। चीनले 6 जना अमेरिकी सांसदको ताइवान भ्रमणको कडा विरोध गरेको छ। संयुक्त राज्य अमेरिका स्थित चिनिया दूतावासका प्रवक्ताले सो भ्रमणले एक चीन सिद्धान्त र 3 चीन अमेरिकी संयुक्त विज्ञप्तिको शर्तहरूको गम्भीर उल्लङ्घन गरेको बताएका छन्। अमेरिकी पक्षलाई एक चीन नीतिको पालना गर्ने आफ्नो प्रतिबद्धताको सम्मान गर्न एक चीन सिद्धान्त र 3 चीन अमेरिकी संयुक्त विज्ञप्तिको दृढतापूर्वक पालना गर्न, ताइवानसँगको सबै प्रकारका आधिकारिक अन्तर्क्रियाहरू तुरुन्तै बन्द गर्न र गलत सङ्केतहरू पठाउनबाट जोगिन आग्रह गरेका छन्। अन्यथा यसले चीन अमेरिका सम्बन्ध र ताइवानको शान्ति र स्थायित्वलाई अझ कमजोर बनाउने चेतावनी दिएका छन्। चिनिया पक्षले आफ्नो सार्वभौम सत्ता र क्षेत्रीय अखण्डताको दृढतापूर्वक रक्षा गर्न कडा कदम चाल्ने उनले बताए। अमेरिकी सिनेटको विदेश सम्बन्ध समितिका अध्यक्ष बब मेन्डेज, न्यू जर्सीका डेमोक्र्याट र दक्षिण क्यारोलिना रिपब्लिकन लिन्डर्स ग्राहमको नेतृत्वमा अमेरिकी कङ्ग्रेसको प्रतिनिधिमण्डल बिहिबार ताइवान पुगेको थियो। अब खेलकुद समाचार। एएफसी एसियन कप छनौटको लागि नेपाली राष्ट्रिय फुटबल टिम शुक्रबारबाट प्रशिक्षण सुरु गरेको छ। नेपाली टोलीले दशरथ रङ्गशालामा शुक्रबारबाट प्रशिक्षण सुरु गरेको हो। मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुतारीले बन्द प्रशिक्षणका लागि 25 खेलाडी बोलाएका छन्।
प्रशिक्षक अलमुतायरीले अहिलेको स्तरले नेपालले एसिया कप खेल्नु भनेको एकदमै चुनौती रहेको बताए। दक्षिण एसियाली खेल्ने राष्ट्रलाई एसियन कप खेल्ने कुरा ठुलै भएको बताउँदै नेपाल र एसिया कपको स्तर निकै फरक हुने पनि उल्लेख गरे। अझै नेपाली फुटबलको स्तर सुधार गर्नका लागि धेरै बाँकी रहेको बताउँदै केही हदसम्म आशावादी भने रहेको उनले बताए। उनले अहिलेको अवस्थामा फुटबलको विकासका लागि तलबाटै फोकस हुनुपर्नेमा नेपालमा त्यस्तो हुन नसकेको जिकिर गरे। छनौटमा नेपाल समूह एमा रहेको छ। नेपाल रहेको समूहमा कुवेत, इन्डोनेसिया र जोर्डन रहेका छन्। नेपालको समूहको छनौट खेलहरू कुवेतमा आयोजना हुनेछ। हरेक समूहका शीर्ष टोली र 5 समूहको उत्कृष्ट दोस्रो टोली चीनमा आयोजना हुने एसियन कप 2023मा छनौट हुनेछन्। छनौट खेलहरू जुन 8 देखि 14 सम्म हुनेछ। नेपालले जुन 8 मा जोर्डनसँग खेल्दै छनौटको सुरुवात गर्नेछ। दोस्रो खेलमा नेपालले जुन 11 मा कुवेतको सामना गर्नेछ। नेपालले जुन 14 मा इन्डोनेसिया विरुद्ध खेल्नेछ। यससँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। गठबन्धन विरोधी गतिविधि रोक्न र केन्द्रको निर्देशन उल्लङ्घन नगर्न कांग्रेसको सर्कुलर। माओवादीको छुट्टै रणनीति, कुरा नमिले एक्लै प्रतिस्पर्धा गर्न पनि तयार। चुनावमा सुरक्षा चुनौती आउन नदिन विप्लव र सीके राउत समूहसँग सरकार घनीभूत छलफलमा। सम्भव हुने माग पूरा गरिने, चुनाव रोक्न भने नसकिने। कोरोनाका कारण चीन लगायतका देशमा पढ्न जान नपाएका करिब 900 विद्यार्थीले दिए शिक्षा मन्त्रालयमा निवेदन। छिटो प्रबन्ध मिलाउन माग, कूटनीतिक पहल जारी। भक्तपुरको बोडेमा ऐतिहासिक जिब्रो छेड्ने जात्रा सकियो। बुद्धिकृष्णले 9औं पटक जिब्रो छेडे। जात्रामा स्थानीयको उत्साहपूर्ण सहभागिता, मौलिक परम्परा बचाउने सङ्कल्प। अमेरिकाले नेपाललाई दियो एमसीसी भन्दा ठुलो रकम अनुदान। 79 अर्ब भन्दा बढी युएसआइडी मार्फत आउने, परियोजना टुङ्गो लाग्न बाँकी। अमेरिकी कांग्रेसको प्रतिनिधिमण्डल ताइवान पुगेपछि चीनको तीव्र विरोध। एक चीन सिद्धान्त र चीन अमेरिका संयुक्त विज्ञप्तिका शर्तहरू उल्लङ्घन गरेको आरोप। र एएफसी एसियन कप छनौटका लागि राष्ट्रिय फुटबल टिम शुक्रबारबाट प्रशिक्षण सुरु। नेपाली फुटबलको स्तर सुधारका लागि धेरै काम बाँकी रहेको प्रशिक्षकको भनाइ। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथ। प्राइम टाइम्स टेलिभिजन। नमस्कार।